गत प्रतिनिधि सभा गत प्रदेश सभामा हाम्रो शून्य सीट हासिल गर्यौ पक्का पनि कांग्रेससँग भोट नभएका कारणले होइन पक्का पनि जसपा या जनमत पार्टी या एमाले यो ठाउँमा दरो भएका कारणले होइन हामी बीचको विभाजनले हामी बीचको गुटबन्दीले हामी जस्तो हामी बीचको एउटाले अर्कालाई स्वीकार्नै नसक्ने प्रकृतिका कारणले हामी भित्र मौलाएको पार्टीले उम्मेदवार दिँदै गर्दा त्यो उम्मेदवारको चुनाव दिन रुख हेर्ने होइन त्यो उम्मेदवारको मुख हेर्ने प्रकृतिका कारणले सिरा जिल्ला अप्ठ्यारो अवस्थाबाट गुज्रेको यो अप्ठ्यारो अवस्थाबाट मुक्ति दिलाउने काम केन्द्रको मात्र होइन अघि यहाँ साथीहरूले भन्नुभयो केन्द्रले यो अवस्थाबाट मुक्ति दिलाओ केन्द्रले केही निर्णय गरोस् म तपाईँहरूलाई भन्न चाहन्छु यो अवस्थाबाट मुक्ति दिलाउने सबैभन्दा ठुलो जिम्मेवारी तपाईँहरूको छ अब जो नेताहरू 364 दिन काङ्ग्रेस भनेर हिँड्छन् तर 365 दिन काङ्ग्रेसमा भोट हाल्दैनन् ती नेताहरूलाई अब तपाईँहरूले खबरदारी गर्नुपर्ने अवस्था छ नेपाली काङ्ग्रेसका प्रत्येक वडा समितिहरूले अब यसपालि काङ्ग्रेसको विधान अनुसार काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्न अहिले जिल्लामा फारम आइसकेको छ जिल्लाले यही 10-15 दिनभित्र तपाईँहरूको वार्ड वार्डमा फारम आउँदैछ तपाईँहरूले विश्लेषण गर्नुहोस् हिजोका दिनमा कसले चुनावमा गलत भूमिका खेल्यो हिजोका दिनमा कसले चुनावमा नेपाली काङ्ग्रेसको उम्मेदवारलाई हराउन लाग्यो हिजोका दिनमा कसले काङ्ग्रेस भएर छत्तर रूपमा लागेर अर्को पार्टीलाई सघाउँदै हिँड्यो त्यसलाई वार्ड वार्डबाट नागरिक वार्ड वार्डबाट क्रियाशील नवीकरण गर्ने काम बन्द गर्नुहोस् त कसरी तिनीहरू काङ्ग्रेस हुन्छन् त्यस